Hi guys, welcome to Cook with Atisha channel. आज यो भिडियोमा म हजुरहरूलाई सिम्पल वेमा ब्रेडको केक घरमा कसरी बनाउने विदाउट ओभन भनेर सिकाउन गइरहेको छु। ल अब हामी रेसिपी स्टार्ट गरौँ है त। मैले चाहिँ एक प्याकेट चाहिँ व्हिप क्रिमको पाउडर लिएकी छु। त्यो व्हिप क्रिमको पाउडरलाई चाहिँ हामीले मिक्सरमा राखिदिने र त्यसमा चाहिँ मैले हाफ कप जति चाहिँ दुध राखेकी छु। 4-5 मिनेटसम्म हामीले चाहिँ पाउडरले ब्लेन्ड गर्ने र हेर्नु त हाम्रो व्हिप क्रिम पनि रेडी भइसकेको छ। र अर्को साइडमा चाहिँ हामीले ग्यास अन गरेर एउटा प्यान बसाल्ने। प्यानमा चाहिँ मैले 1 कप जति पानी राखेकी छु। त्यो पानीमा चाहिँ मैले 4 चम्चा जति चिनीलाई एड गरिदिए र हामीले चाहिँ त्यो मजाले 5 मिनेटसम्म बोइल गरिराख्नुपर्छ। त्यसपछि चिनी सुगर सिरप बन्छ। त्यसपछि हाम्रो अलिकति बाक्लो हुन्छ सुगर सिरप। अब चाहिँ हामीले त्यसलाई चाहिँ ब्रेडमा पछि युज गर्छौं। अहिले चाहिँ हामीले 4 वटा ब्रेड जति लिने र त्यसको साइड पार्टलाई चाहिँ हामीले कट गरिदिने। हेर्नु त 1 बाइ 1 हामीले 4 वटा पिसलाई साइडबाट कट गरेर राखेको छौं। र हामीले चाहिँ लास्टको मुनिको लेयर बनाउनको लागि चाहिँ मैले बर्गरको बन लिएकी छु। त्यसको चाहिँ हामीले लास्ट पार्टको बर्गरको पार्ट लिएकी छु, माथिको टपको पार्ट नलिएर। र त्यसलाई पनि हामीले शेप मजाले दिने। हजुरहरूलाई जस्तो मन लाग्छ त्यस्तो शेप दिएर काट्न सक्नुहुन्छ। मैले चाहिँ राउन्ड शेप गर्ने भएको हुनाले सबैलाई साइड साइडबाट कट गरेर मजाले शेप मिलाकी छु। मैले चाहिँ एउटा सफा भाँडा लिए। त्यसमा चाहिँ हामीले सेकेन्ड वाला पार्टमा हामीले जुन ब्रेड काटे थियौं त्यसलाई चाहिँ मैले राखिदिए बर्गर वाला ब्रेडलाई। त्यसपछि त्यसको माथि चाहिँ मैले सुगर सिरपलाई एड गरे र त्यसपछि व्हिप क्रिमलाई माथिबाट लेयर बनाए। त्यसको चाहिँ अब यस्तै गरेर मैले सुरुमा काटेको ब्रेडलाई चाहिँ मैले माथि टपमा राखेकी छु। त्यसको माथि पनि यसै गरेर हामीले सुगर सिरप र व्हिप क्रिमलाई माथिबाट लेयर बनाउने। सकेसम्म मजाले सबै पार्टमा सुगर सिरप पुगोस् र व्हिप क्रिम पुगोस् भनेर मजाले राखेकी छु मैले। अब मैले चाहिँ डेकोरेसन पार्टमा चाहिँ आफ्नो घरमा भएको सबै चकलेटहरुलाई युज गरेर स्ट्रबेरी फ्रुट्सहरुलाई युज गरेर डेकोरेट गर्न सक्नुहुन्छ हजुरहरूले पनि। मैले चाहिँ 1 पार्ट साइडमा मात्रै डेकोरेट गरेकी छु। हजुरहरूले जसरी पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा क्याडबेरी लिए र त्यसमा 2 चम्चा जति दुध राखेर त्यसलाई पगालेर यसरी साइडमा डेकोरेट गरेकी छु। हेर्नु त राम्रो देखिने रहेछ। साइड साइडमा डेकोरेट गरिसकेपछि हजुरहरूले पनि आफ्नो वेमा जसरी डेकोरेट गर्दा पनि हुन्छ। र हाम्रो फाइनल रिजल्ट चाहिँ केकको चाहिँ यस्तो भएको छ। हेर्नु त कस्तो क्यूट सिम्पल बनेको छ केक। खाँदा पनि एकदम मिठो हुनेछ र हजुरहरूले पनि इन्जोय गर्नुहोस् घरमा बनाएर। थ्यांक यू, बाइ बाइ।